म सीमाकै सांसद भएको नाताले र सीमाको बारेमा बुझ्ने व्यक्ति भएको नाताले अब यसको म प्रमाण त दिन सक्दिनँ, तर हाम्रै मान्यजीहरूलाई म एउटा कुरा के बताउँ भने सीमा नियन्त्रण यदि भारतले र नेपालले कम्प्लिटली गरिदियो भने मानव एकदमै जस्तो हाम्रो सीमा अरू कुनै देशसँग वा अरू देशहरूको सीमा भारत र पाकिस्तानको सीमा जस्तो मानव बनाइदियो, संसारमा सबभन्दा टाइट सीमा मैले बुझेको त्यही हो, त्यस्तो बनाइदियो भने नेपालमा राँगाको मासु 5% मात्रै पाउँछ अहिलेको भन्दा, र त्यसलाई क्वारेन्टाइन गरेर ल्याउने कुनै हाम्रो हैसियत छैन, खसीको मासु 75% हामीसँग हुँदैन अहिलेको जति छ त्यो, चामल हाम्रो उत्पादन अनि मात्रै थाहा हुन्छ कि चामल कति उत्पादन भइरहेछ, बोरा बदल्ने बाहेक हाम्रो देशमा केही पनि छैन, यो रासायनिक मल हामी 20% तराईमा 20 छोडिदिनुहोस् 10% पनि दिया छैन राज्यले, यी सब सीमा पारीबाट उपभोक्ताले ल्याउने, अब यद्यपि उहाँको विषय होइन तर हाम्रो विषय त हो, उपभोक्ताले ल्याउने उल्टै सशस्त्रलाई पैसा तिर्नुपर्ने, जनपदलाई पैसा तिर्नुपर्ने, प्रशासनलाई पैसा तिर्नुपर्ने, प्रमाण म दिन सक्दिनँ फेरि म यसलाई अब कसरी भन्ने, तर म यो कुरा ठोकुवाका साथ भन्छु, यहाँहरू भन्नुहुन्छ भने म पर्सनली बोर्डरमा उभिएर 2 घन्टा 4 घन्टामा देखाइदिन्छु राज्यलाई कसरी हो कसरी हुन्छ, म त देखिरहेको हुन्छु यही आँखाले, अनि उल्टै किसानले ल्याउने मल खाद मानौँ अनि उल्टै हाम्रै पुलिसलाई प्रशासनलाई पैसा तिर्नुपर्ने र त्यो ऱ्याकेट यहाँसम्म आउने हामी भन्दा पनि नहुने, त्यसैले म त यो 2-4 महिना 6 महिना 1 वर्षदेखि टेलिभिजनमा बोल्न पनि छोडिदिएँ, यो भनेर मतलब छैन, हाम्रै अगाडि पैसा लिइरहेको हुन्छ, अब मेरो पैसा लियो भन्न पनि भएन यहाँ सांसद भएर, धन्यवाद होइन अब के भन्ने यसलाई, त्यसैले यो चिजहरू सम्भव छैन, 100% रेगुलेट गर्न पनि हामीसँग छँदै छैन हो त्यो गर्ने भन्न हुँदैन, मैले एउटा ल मेकर भएर हामी गर्नै सक्दैनौँ, नो इम्पोसिबल, हाम्रो जनता हरेक दिन लाखौँ मान्छे अब त्यसलाई जनता नमान्यो भने एउटा विषय हो, तर लाखौँ जनता मधेसी जनता बर्गिनिया गएन भने रौथटको मान्छेको श्राद्ध हुँदैन, त्यति महँगाईको मतलब अन्तर हुन्छ अरू चिजहरूमा, त्यहाँबाट ल्याउनै पर्ने हुन्छ, एसएसबीले अपमान गरिरहेको हुन्छ, जनतासँगै सांसद पनि उता कुनै बेला गइयो ससुराली गइरहेको छ भने आउन 1 घन्टा लाग्छ बाटो त्यो बोर्डर क्रस गर्न अहिलेको स्थितिमा, त्यसका बावजुद पनि रातभरि कुनै कारणले म एक राति 9 बजेदेखि 11 बजे बोर्डरमा बसेका थिएँ, तमासा हेर्न सक्नुहुन्न कि, हेरि नसहने तमासा हुन्छ, हो त्यसमा हाम्रै मान्छे बढी हुन्छन् होला, त्यो समुदायगत रूपमा मेरो समुदायको मान्छे छ, देशवासीको रूपमा यहाँ सबैको देशवासी हो, तर के हो भने गरिबीले बेरोजगारीले 5% मधेसीहरू रोजगारीमा छ, बोर्डरमा काम गरेन भने जीवकै चल्दैन, डकैती बढ्छ क्या जिल्लाहरूमा, सिरियसली भन्दैछु सभापतिज्यू, त्यो बोर्डरका मान्छेहरू डकैती गर्ने बाहेक केही काम गर्दैनन्, भोलि थाहा हुन्छ यता मासतिर त डकैती भइरहेछ, पुलिसले के कन्ट्रोल गर्न सक्छ, कमिसन लिने बाहेक काम छैन, त्यसैले यो हाम्रो रियालिटी हो, यो भन्दै